दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 927 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या 195 पुग्यो। 3 अस्पताललाई कोरोना विशेष अस्पतालमा सरकारद्वारा सूचीकृत। काठमाडौँको कान्तिपुर अस्पताल, जनमैत्री अस्पताल र वीरगञ्जको नेशनल मेडिकल कलेजलाई कोरोना विशेष अस्पतालमा सूचीकृत गरेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा काठमाडौँको पत्रकारको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन। 125 जना फोटो पत्रकारको पीसीआर टेस्टको लागि स्वाब सङ्कलन गरिएको महासचिव प्रदीप राज बसन्तद्वारा जानकारी। निषेधाज्ञा जारी गरेपछि काठमाडौँ उपत्यकामा तरकारीको भाउ आकाशियो। निषेधाज्ञा लगातार दैनिक उपभोग्य खाद्यान्नको मूल्यमा समेत वृद्धि हुन थालेको सर्वसाधारणको गुनासो। विभिन्न देशका लागि राजदूतमा सिफारिस भएका 3 जना विरुद्ध संसदीय सुनवाई समितिद्वारा उजुरी आह्वान। उजुरीका लागि 10 दिनको समय अवधि। उद्योगी विनोद चौधरीमा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण परीक्षण गर्दा शुक्रबार बिहान संक्रमण पुष्टि भएको र आफूमा कुनै लक्षण नदेखिएको चौधरीद्वारा उल्लेख। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित। कोरोनाका कारण बैठक स्थगित गर्नु परेको नेकपाका वरिष्ठ नेता झलनाथ खनालद्वारा जानकारी। अब न्युज विस्तारमा। नेपालमा शुक्रबार थप 927 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 334 महिला र 593 गरी 927 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालय र स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँमा 350, ललितपुरमा 11 र भक्तपुरमा 54 थप भएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 36,456 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 जना महिला र 8 जना पुरुष रहेका छन्। मृत्यु हुनेमध्ये मोरङकी 56 वर्षीय र 65 वर्षीय 2 महिला, भक्तपुरकी 64 वर्षीय 1 महिला, मकवानपुरकी 71 वर्षीय 1 महिला रहेकी छन्। यस्तै उदयपुरका 52 वर्षका 1 पुरुष, पर्साका 72 वर्षका 1 पुरुष, धनुषाका 45 वर्षका 1 पुरुष, सिराहाका 55 वर्षका 1 जना पुरुष, झापाका 83 वर्षका 1 पुरुष, चितवनका 51 वर्षका 1 पुरुष, कास्कीका 52 वर्षका 1 पुरुष र रूपन्देहीका 60 वर्षको मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। प्रदेश 1 मा इलाममा 1 जना, उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, झापामा 15 जना, पाथरमा 2 जना, मोरङमा 47 जना, सङ्खुवासभामा 2 जना, सुनसरीमा 41 जना र सोलुखुम्बुमा 1 जना। प्रदेश 2 मा धनुषामा 20 जना, पर्सामा 1 जना, बारामा 4 जना, महोत्तरीमा 13 जना, रौतहटमा 21 जना, सप्तरीमा 7 जना, सर्लाहीमा 13 जना र सिराहामा 12 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 350, काभ्रेपलाञ्चोकमा 17, चितवनमा 26, धादिङमा 16, नुवाकोटमा 3, भक्तपुरमा 54, मकवानपुरमा 51, रसुवामा 1, ललितपुरमा 11, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 16, गोर्खामा 1, तनहुँमा 4, नवलपरासी पूर्वमा 11, लमजुङमा 2 र बागलुङमा 1 जना। प्रदेश 5 मा अर्घाखाँचीमा 2, कपिलवस्तुमा 2, दाङमा 1, नवलपरासीमा 2, बर्दियामा 2, बाँकेमा 36, रूपन्देहीमा 72 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा जुम्लामा 6, दैलेखमा 11 र सल्यानमा 3 जना। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 1, कैलालीमा 11, डोटीमा 9 गरी जम्मा 334 महिला र 593 पुरुष गरी जम्मा 927 जना
सङ्क्रमित हुनुभएको छ र आजसम्मको जम्मा सङ्क्रमितको सङ्ख्या 36,456 छ। जम्मा 12 जनाको निधन भएको छ। त्यसमध्ये महिला 4 जना हुनुहुन्छ। मोरङको 56 वर्ष र 65 वर्षीय 2 जना महिला हुनुहुन्छ। भक्तपुरको 64 वर्षीय एक महिला हुनुहुन्छ। मकवानपुरको 71 वर्षीय महिला हुनुहुन्छ 4 जना र पुरुषहरूमा उदयपुरको 52 वर्षीय 1 जना, पर्साको 72 वर्षीय 1 जना, धनुषाको 45 वर्षीय 1 जना, सिराको 55 वर्षीय 1 जना र झापाको 83 वर्षीय 1 जना र चितवनको 51 वर्षीय 1 जना, कास्कीको 52 वर्षीय 1 जना र रूपन्देहीको 60 वर्षीय 1 जना गरी पुरुष 8 जना गरी जम्मा 12 जनाको निधन भएको छ। आजसम्म दुःखद निधन हुनेको सङ्ख्या जम्मा 195 पुगेको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 195 पुगेको छ। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 16,019 जना रहेका छन् भने गत 24 घण्टामा 169 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोनाबाट निको हुनेको सङ्ख्या 20,242 पुगेको उहाँले बताउनुभयो। सरकारले विभिन्न 3 अस्पताललाई कोरोना विशेष अस्पतालमा सूचीकृत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 3 अस्पताललाई कोरोना विशेष अस्पतालमा रूपान्तरण गरेको बताउनुभयो। काठमाडौँको कान्तिपुर अस्पताल, जनमैत्री अस्पताल र वीरगञ्जको नेसनल मेडिकल कलेज टिचिङ अस्पताललाई कोरोना विशेष अस्पतालमा सूचीकृत भएको उहाँले बताउनुभयो। यसै गरी कोरोना सङ्क्रमितको उपचारका लागि केन्द्रमा 1000 प्रादेशिक अस्पतालहरू 1957 बेड थप गरिएको उहाँले बताउनुभयो। केन्द्रीय अस्पतालमा 1000 बेड थप गरेको छ। प्रादेशिक अस्पतालमा 1957 बेड थप गरेको छ र स्थानीय पालिका लेभलमा 649 पालिका जसमा अहिले अस्पतालहरू छैनन् त्यस्तो पालिकाहरूमा हरेक पालिकामा 5 बेडको अस्पतालको दरले 3245 बेड थप गरिएको छ र यो चाहिँ जनशक्ति सहित हो। र आज मात्रै 3 वटा थप अस्पताललाई कोभिड-19 अस्पतालमा सूचीकृत गरिएको छ। यी 3 वटा अस्पतालहरू वीरगञ्जको नेसनल मेडिकल कलेज टिचिङ हस्पिटल, काठमाडौँको कान्तिपुर अस्पताल र जनमैत्री अस्पताललाई कोभिड-19 अस्पतालमा सूचीकृत गरिएको छ। त्यस्तै विभिन्न 649 स्थानीय निकायहरूमा जनशक्ति सहितको 5 र 5 बेडको दरले 3245 गरी जम्मा 6202 बेड थप्ने निर्णय उहाँले बताउनुभयो। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा काठमाडौँमा पत्रकारको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। राष्ट्रिय फोटो पत्रकार समूह NFG-ले नेपाल र फोटो पत्रकार क्लबको संयुक्त पहलमा काठमाडौँमा क्रियाशील फोटो पत्रकारको कोरोना जाँचको लागि स्वाब सङ्कलन गरिएको हो। सो क्रममा विभिन्न सञ्चार गृहमा कार्यरत 125 जना फोटो पत्रकारहरूको PCR टेस्टको लागि स्वाब सङ्कलन गरिएको राष्ट्रिय फोटो पत्रकार समूह NFG-का महासचिव प्रदीप राज बसन्तले जानकारी दिनुभयो। खास हामीले यो आज चाहिँ फोटो पत्रकार विशेष गरी काठमाडौँको माहौलमा चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्ने सम्पूर्ण साथीहरू, फोटो पत्रकार जो साथीहरू केही समय अगाडि चाहिँ हाम्रो 4-5 जना साथीहरूलाई चाहिँ जब कोभिडको पोजिटिभ केसहरू देखिन थाल्यो त्यसपछि चाहिँ हामीले यो राष्ट्रिय फोटो पत्रकार समूह NFPJ नेपाल र फोटो पत्रकार क्लब PJ क्लबको संयुक्त पहलमा चाहिँ आज हामीले 125 जना काठमाडौँको 125 जना फोटो पत्रकार साथीहरूलाई चाहिँ हामीले आज कोभिड टेस्ट PCR टेस्ट गरेर सम्पन्न गरिसकेका छौँ र यो चाहिँ खास हामीले के भने हाम्रो आफ्नो स्वास्थ्य सुरक्षाको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गत हामीले उहाँलाई पहल गरेर चाहिँ विशेष पहलमा चाहिँ हामीले यो आज कार्यक्रम सम्पन्न गरिसकेका छौँ। सायद सबै साथीहरू चाहिँ नेगेटिभ आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ र भोलिको दिनमा हामीले फेरि पनि साथीहरूलाई उहाँको स्वास्थ्य सुरक्षालाई ध्यान दिएर फेरि पनि PJ र NFPJ जुन यो हाम्रो सहकार्यमा चाहिँ अगाडि बढ्दैछौँ। आगामी दिनमा फोटो पत्रकारको स्वास्थ्य सुरक्षाका लागि ध्यानमा राखेर अघि बढाउने उहाँले बताउनुभयो। एम्बुलेन्सलाई तिर्नुपर्ने भाडा समेत नहुँदा घरमै सुत्केरी हुनुपर्ने बाध्यतामा रहेका कपिलवस्तु बाणगङ्गाका गर्भवती महिलाहरूले अब निःशुल्क एम्बुलेन्स सेवा पाउने भएका छन्।
पूर्ण संस्थागत प्रसूति सेवा अर्थात् नो होम डेलिभरी कार्यक्रम प्रोत्साहनका लागि बाङगङ्गा नगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा सुरु गरिएको हो। कुनै पनि गर्भवती महिलाहरू प्रसूतिका लागि स्वास्थ्य संस्थाको सेवाबाट वञ्चित नहुन भन्नका लागि एम्बुलेन्स सेवा निशुल्क गरिएको नगरपालिका प्रवक्ता र नगरपालिकाका प्रवक्ता विष्णु पौडेलले बताउनुभयो। नगरपालिकाको पिपरा अस्पतालमा हथौसा स्वास्थ्य केन्द्र र कोपबा स्वास्थ्य चौकीमा सञ्चालन भएका 3 बर्थिक सेन्टरमा गरी 6वटा एम्बुलेन्स तयारी अवस्थामा रहेको उहाँले बताउनु भएको छ। प्रवक्ता पौडेलले सुत्केरी हुने पालिका भित्रको स्वास्थ्य संस्थामा सुत्केरी हुन नसकेको अवस्थामा बुटौलसम्मको समेत भाडा नगरपालिकाले तिरिदिने बताउनु भयो। उद्योगपति विनोद चौधरीलाई कोरोना संक्रमण पुष्टि भएको छ। उहाँले शुक्रबार आफ्नो ट्विटर मार्फत आफूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। कोरोना संक्रमण परीक्षण गर्दा शुक्रबार बिहान संक्रमण पुष्टि भएको र आफूमा कुनै लक्षण नदेखिएको चौधरीले उल्लेख गर्नुभएको छ। डाक्टरको सुझाव अनुसार आफू आइसोलेसनमा बसेको र आफूसँग सम्पर्कमा रहेकाहरूलाई सतर्कता अपनाउन उहाँले आग्रह गर्नुभएको छ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि राजदूतमा सिफारिस भएका 3 जना विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले बेल्जियम र युरोपियन युनियनका लागि राजदूत सिफारिस भएका गेहेन्द्र राजभण्डारी, पाकिस्तानका लागि सिफारिस भएका तापस अधिकारी र जर्मनीका लागि सिफारिस भएका राम काजी खड्का विरुद्ध समितिले उजुरी आह्वान गरेको हो। उजुरीका लागि 10 दिनको समय अवधि तोकिएको छ। अबको 10 दिनभित्र जो कोहीले सुनवाई समिति समक्ष राजदूत सिफारिस भएका 3 जना विरुद्ध उजुरी दिन सक्ने गरी उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मणलाल कर्नरले जानकारी दिनुभयो। बेल्जियम, युरोपियन युनियन, पाकिस्तान तथा जर्मनीको लागि नेपाली राजदूतको पदमा नाम प्रस्ताव गरी संसदीय सुनवाईको लागि यस समिति समक्ष नेपाल सरकार परराष्ट्र मन्त्रालयको नीति 77/3 प्राप्त भएको 13 बमोजिम प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना वा उजुरी सङ्कलन गर्ने उद्देश्यले सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिनु माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। नाम आम नागरिकलाई जानकारी गराउने तथा र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्ने समिति सचिवलाई निर्देशन दिन्छु। भाद्र 1 गते बसेको मन्त्री परिषद बैठकले 3 जनालाई राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। सिफारिस भएकाहरूको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। कोरोना जोखिम बढे भन्दै सरकारले निषेधाज्ञा जारी गरेपछि काठमाडौँ उपत्यकामा तरकारीको भाव आकाशिएको छ। आपूर्ति व्यवस्था सहज बनाउने कुनै योजना बिनै सरकारले लकडाउन र निषेधाज्ञा जस्ता आवत जावतमा कडाई गर्ने व्यवस्था लागू गर्दा तरकारीको भाव आकाशिएको हो। कालीमाटीको थोक बजारमा नै हरियो ताजा तरकारीको भाव निकै बढेको व्यापारीहरूको भनाइ छ। तरकारीको भाव नै बढ्न थालेपछि साना व्यापारीहरू पनि तरकारीको व्यवसाय गर्न आकर्षक भएका छन्। अन्य व्यवसाय गरेका साना व्यापारीहरूले भने थोरै परिमाणमा तरकारी बिक्री वितरण गर्न थालेका छन्। सामान्य अवस्थामा कालीमाटी बजारमा दैनिक 5-6 लाख किलो तरकारी आयात हुने गरे पनि निषेधाज्ञाका कारण आयात घटेको कालीमाटी बजारको तथ्याङ्कले देखाएको छ। यस्तै निषेधाज्ञा लगतै दैनिक उपभोग्य खाद्यान्नको मूल्यमा समेत वृद्धि हुन थालेको गुनासो सर्वसाधारणहरूले गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको छ। अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच शुक्रबार छलफल गरेर शनिबारको बैठक 18 गतेसम्मका लागि स्थगित गरिएको हो।
नेकपाका वरिष्ठ नेता झलनाथ खनालले कोरोनाका कारण बैठक स्थगित गर्नु परेको जानकारी दिनुभयो। शनिबार बस्ने सचिवालय बैठकमा कार्यदलले बुझाइएको प्रतिवेदन लगायतका विषयमा छलफल गर्ने तयारी थियो। पार्टीमा ओलीको राजीनामा मागिएपछि बढेको विवाद समाधान गर्न दुई अध्यक्षले गत साउन 30 गते कार्यदल गठन गरेको थियो। एथलेटिकी कीर्तिमानी खेलाडी चन्द्रकला लामा गादेमाथि दलित भएको आधारमा निर्घात कुटपिट भएको विषयमा राष्ट्रिय खेलकुद परिषद राखेपले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राखेपका उपाध्यक्ष शिव कोइरालाले बिहिबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय कीर्तिमानी खेलाडीमाथि दलित भएको आधारमा निर्घात कुटपिट भएको भन्दै परिषदको गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। संविधान कानूनद्वारा प्रदान गरिएको नैसर्गिक नागरिक हक अधिकार पूर्ण रूपमा प्राप्त गर्न नपाइएको वा नभएको अनुभूति हुने खालका यस्ता जनघन्य एवं मानवता विरोधी काम हुनु प्रचलित संविधान कानून एवं कानूनी राज्यलाई नै चुनौती दिन खोजिएको महसुस हुन्छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, सोमबार राति झापाको मेची नगर 4 आलीमा दलित युवकलाई कुटपिटबाट जोगाउने क्रममा स्थानीय दुर्गा श्रेष्ठ र उहाँकी श्रीमती विष्णुले जातीय विभेद सहित गाली गलौज गर्दै चन्द्रकला र उहाँको श्रीमानमाथि आक्रमण गरेको थियो। चन्द्रकलामाथि भएको आक्रमणको नेपाल एथलेटिक्स संघ र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले विज्ञप्ति जारी गर्दै सम्बन्धित निकायसँग दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। हामी न्यूज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। नेपालमा थप 927 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। यो सँगै मृत्यु हुनेको संख्या 195 पुग्यो। 3 अस्पताललाई कोरोना विशेष अस्पतालमा सरकारद्वारा सूचीकृत। काठमाडौँको कान्तिपुर अस्पताल, जनमैत्री अस्पताल र वीरगञ्जको नेशनल मेडिकल कलेजलाई कोरोना विशेष अस्पतालमा सूचीकृत गरेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा काठमाडौँको पत्रकारको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन। 125 जना फोटो पत्रकारको PCR टेस्टको लागि स्वाब सङ्कलन गरिएको महासचिव प्रदीप राज बसन्तद्वारा जानकारी। निषेधाज्ञा जारी गरेपछि काठमाडौँ उपत्यकामा तरकारीको भाव आकाशियो। निषेधाज्ञा लगाउँदै दैनिक उपभोग्य खाद्यान्नको मूल्यमा समेत वृद्धि हुन थालेको सर्वसाधारणको गुनासो। विभिन्न देशका लागि राजदूतमा सिफारिस भएका 3 जना विरुद्ध संसदीय सुनवाई समितिद्वारा उजुरी आह्वान। उजुरीका लागि 10 दिनको समय अवधि। उद्योगी विनोद चौधरीमा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण परीक्षण गर्दा शुक्रबार बिहान संक्रमण पुष्टि भएको र आफूमा कुनै लक्षण नदेखिएको चौधरीद्वारा उल्लेख। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित। कोरोनाका कारण बैठक स्थगित गर्नु परेको नेकपाका वरिष्ठ नेता झलनाथ खनालद्वारा जानकारी। दर्शकवृन्द, अहिलेलाई न्यूज अपडेट यति नै। निरन्तर न्यूज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्यूज नेपाल टेलिभिजन। नमस्कार।